तपाईकै छ तयाङमा जी वेस नेपालमा स्वागत छ थ्यांक यू सो मच वेस नेपालको फेसबुक लाइभ च्याटमा हामीसँग यति बेला लाइभ च्याट गर्नको लागि निकै मिठो आवाजकी धनी र निकै लामो समयदेखि संगीत क्षेत्रमा संघर्ष गरिरहनु भएकी गायिका तयाङमा राई हुनुहुन्छ तपाईले हेर्दै हुनुहुन्छ हामीलाई यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामंगलमा बसेका छौं र वेस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया तपाई पनि केही कुरा सुन्न चाहनुहुन्छ तयाङमा राईलाई भने चाहिँ लाइभ च्याट गर्न सक्नुहुन्छ के गर्दै हुनुहुन्छ आज भोलि आज भोलि म्युजिक के कामहरु गरिरहनु भएको छ ओके अनि अब यहाँको कोही छ अनि मलाई मन परेको अनि युट्युबमा पनि एकदम राम्रो भ्युज हुनु भएको चाहिँ कोही छ अनि त्यसपछि कता कता मायाको गहिराई जस्ता गीतहरु चाहिँ यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ अलिकति बढी उहाँलाई नोटिस गरिएको गीत पनि हो ठ्याक्कै गीत गाउन थाल्नु भएको चाहिँ कति भयो यार म अहिले संगीतिक फिल्ममा लागेको चाहिँ 8-9 वर्ष भयो 8-9 वर्ष भयो 8-9 वर्षदेखि सङ्गीत क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ र अब गीत गाउँ गायिका बनौँ भन्ने सोचाइ चाहिँ तपाईँलाई कहिलेदेखि आएको कहाँ हुनुहुन्थ्यो त्यो बेलामा त्यो सेयर गर्नु न खासै म उदयपुर मेरो घर चाहिँ वहीँ बसेर पढेँ मेरो एसएलसी सिधेपछि म काठमाडौँ आएको काठमाडौँ आएपछि खास मैले चाहिँ नर्सिङ पढेँ नर्सिङ पढ्दा पढ्दै यतिकै गुनगुनाउँदै साथीहरूले चाहिँ राम्रो भोइस रहेछ गीत गाउँदा हुन्छ नि भन्ने आयो कि बढी धेरै हजुर साथीहरूको कमेन्ट आफूलाई पनि यसो सम्झेँ है एकचोटि ट्राई गरौँ न त भनेर अनि म्युजिकमा लागेँ भन्दा नि डक्टर किरात सर हुनुहुन्थ्यो आस्था कला केन्द्र थियो अनि उहाँसँग क्लास लिन थालेँ त्यसपछि चाहिँ अनि जे निरन्तर लागिरहेको छु भन्नु नर्सिङ पेसालाई चाहिँ छोडिदिनु भयो अहिले चटक्कै हजुर छोडेको भन्दा पनि त्यो पढिसकेर काम पनि गरिरहनु भएको थियो है हजुर काम पनि गरेँ मैले होम नर्सिङ होममा हजुर काम पनि गरेँ स्टाफ नर्स पढ्नुभएको थियो हजुर अनि अहिले चाहिँ छोडेको त अब म्युजिक फिल्डमै लागेको 8-9 वर्ष भयो है थुप्रै भयो छोडेको पनि 7-8 वर्षै भयो भनेपछि नर्सिङ पेसा पढ्न पनि गाह्रो होला जस्तो लाग्छ मेरो विचारमा मैले चाहिँ पढिनँ घर परिवार जानुहुन्थ्यो होइन अनि त्यसलाई छोडेर तपाईँ चाहिँ गायनमा रमाइरहनु भएको छ अब त्यो आफूले दुःख गरेर पढेको सब्जेक्ट छोडेर गायनमा चाहिँ कतिको रमाइरहनु भएको छ नि फेरि यो पनि मलाई फर्स्टमा चाहिँ एकदमै रमाइलो हुन्छ होला गीत सङ्गीतमा एकदमै हुन्छ नि गाउन सकिन्छ होला एकदम सजिलो जस्तो लाग्थ्यो कि तर अहिले आफूलाई अब पढ्दै आयो सङ्घर्ष गर्दै आयो होइन धेरै बुझ्यो एकदमै गाह्रो हुँदो रहेछ पनि अब हरेक काम गर्नुलाई त जुन पनि गाह्रै हुन्छ है अब नर्सिङमा पनि एक प्रकारको रमाइलो पनि थियो होइन गाह्रो पनि यो क्षेत्र पनि थियो रमाइलो पनि रमाइलो पनि गाह्रो पनि लाइफ भन्ने बित्तिकै वरिपरि पनि अलिकति साउन्ड आउने गर्दछ कहिले काहीँ त्यो साउन्ड यहाँले चाहिँ सुनिरहनु भएको छ होला अहिले चाहिँ गइसकेको छ लाइफको मजा यसमै छ वरिपरि जे जे आवाज हुन्छ जे जे हुन्छ त्यो नै यहाँले देखिहाल्नुहुन्छ देख्न सक्नुहुन्छ र अब सबैभन्दा पहिला चाहिँ तपाईँले अलिक बढी नोटिस गरेको अनि आफूलाई गाउँदा पनि रियली ह्याप्पी यो गीत चाहिँ मेरो साँच्चै राम्रो भयो भन्ने चाहिँ एउटा गीत सुनाइदिनु न हामीलाई अनि त्यो गीतको बारेमा पनि थोरै केही कुरा भन्नु हुन त आफ्नो गीत सबै नै आफ्नो सन्तान हो हो प्यारो त हुन्छ अनि अब धेरै दर्शकहरूले बढी रुचाउनु भएको चाहिँ त्यही अघि हजुरले भनिहाल्नु कोही छ मायाको गहिराई कता कता हजुर आमा पनि मैले अलिकति बढी चर्चा देखिरहेको थिएँ अनि हुन्छ म दर्शकहरूलाई सुनाउन चाहन्छु कता कता सपनीमा यो गीत चाहिँ प्रतीक चामलिङले लेख्नुभएको थियो उहाँ चाहिँ हाल हङकङमै हुनुहुन्छ र यसलाई कम्पोजिसन एकदमै राम्रो कम्पोजिसन गर्नुभएको छ पूजन लोहागन दाइले उहाँ चाहिँ अहिले हाल सिक्किममा हुनुहुन्छ हजुर अनि हाम्रो चान्द सिंह दाइले एकदमै राम्रो यसलाई एरेन्जमेन्ट गर्नुभएको छ हजुर यो गीत म थोरै गाएर छु ओके स्योर कता कता सपनीमा कता कता सपनीमा देखे झैला चोरी निन्द्रा मध्य रातमा अन्त कतै भाग्छ कोहला त्यो चिन्नम
thank you मिठो गीत सुनाउनु भयो यो गीतलाई यहाँले YouTube मा पनि हेर्न सक्नुहुन्छ YouTube मा कता कता बाई तायाहाङमा राई सर्च गर्नु भए पनि यहाँले यो गीतलाई सुन्न सक्नुहुन्छ कस्तो लाग्यो हेर्नु भएको छैन सुन्नु भएको छैन भने चाहिँ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ तपाईको एउटा प्रतिक्रियाले पनि हाम्रो जीवनमा एउटा कलाकारको जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ आमा सँगै आउनुभयो यो गीतको चर्चा परिचर्चा राम्रै पायो आफैले चाहिँ के भन्नुहुन्छ कतिको खुसी हुनुहुन्छ पाएको त्यो जुन प्रकारको रिस्पोन्स पाउनु भयो त्यो रिस्पोन्स बाट कतिको खुसी हुनुहुन्छ हजुर एकदमै खुसी छु म आमा गीत किनभने सबै सबैलाई आमा भन्ने आमा शब्द नै सबैलाई प्यारो हुन्छ नि त हैन एकदम म आफैलाई पनि एकदमै भाग्यमानी ठान्छु यो शब्द यो गीत गाउन पाउँदाखेरि हैन हजुर यो चाहिँ चन्द्रलामा अनुरागजीले लेख्नु भएको हजुर यो गीत चाहिँ मेल भर्जनमा पनि रेकर्ड भइसकेको रहेछ हैन भइसकेको छ सागर संसार हजुर सिंगर हुनुहुन्छ उहाँ पनि उहाँले गाइसक्नु भएको रहेछ एकदमै राम्रो छ मेल भोकलमा र मैले फेरि फिमेलमा मैले गाउनु पाएँ हैन अनि एकदम आमाप्रति समर्पित गीत हैन एकदमै आमालाई चाहिँ सम्झेर आमा आमा भनेको चाहिँ के एउटा छोरा छोरी भएर के कर्तव्य गर्नुपर्ने के हो गर्नु नपाउँदाखेरि उहाँ त्यो गर्नु नपाउँदाखेरि कस्तो फिल हुन्छ हैन त्यो प्रकारको एउटा सन्देश जस्तो यो शब्दमा चाहिँ छ हैन तपाईको जीवनमा कतिको मेल खान्छ यो गीतले मेरो जीवनमा मेल त खाँदैन किनभने अब आमा त सँगै हुनुहुन्छ हैन अनि अब त्यस्तो धेरै पनि छैन कति कति पै त मिल्छ पनि हैन तर पुरै त मिल्दैन त्यही पनि आमा गीत गाउन पाउँदा एकदमै आफूलाई भाग्यमानी ठानेको छु र चन्द्रलामा अनुरागजीलाई यहाँबाट पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु हैन अनि त्यसलाई लाइभ पनि सुन्दै हालौँ त्यसपछि यहाँले युट्युब सर्च गर्नुपर्छ हुन्छ यहाँले हुन्छ भन्नुहुन्छ होला यसलाई चाहिँ चन्द्रलामा अनुरागजीले नै शब्द गर्नुभएको छ सङ्गीत पनि उहाँकै यसलाई एरेन्जमेन्ट गर्नुभएको छ सागर संसारले फेरि यहाँ सामु फेरि सुनाउन चाहन्छु कि आज मलाई आमाको याद आयो तिनै आज मलाई आमाको याद आयो तिनै तिमीलाई सुख दिन सकिन मैले कति कति नै तिमीलाई सुख दिन सकिन तिमीलाई सुख दिन सकिन सो नाइस थ्याङ्क यू भेरी मच वास्तवमा आमा भनेको चाहिँ जिउँदो भगवान् हो लाइभ गड हो है सो हामीले चाहिँ आमालाई हामीलाई जुन आमाले जुन गुण लाएर संसार देखाउनु भएको छ त्यो त्यो हामीले आमाको लागि जे नै गरे पनि त्यो कहिले पनि पुरा हुँदैन सो त्यो कारणले गर्दाखेरि चाहिँ आमा सम्बन्धी असाध्यै मिठो गीत गाउनु भएको छ तपाईँ कसैको जीवनमा यो गीतले अवश्य मेल खान्छ होला तपाईँको आमासँग एकदमै रिस उठ्छ थ्याङ्क यू भने पनि अब यो गीत सुनेपछि चाहिँ नरिसाउनु होला चिया लिनु होला थ्याङ्क यू भेरी मच भाइ दिदी एउटा हुनुहुन्छ कता पो जानुभयो उहाँ उतै भित्र राखिदिनु भयो हुन्छ थ्याङ्क यू र हामी साथमा चिया पनि लिइरहेका छौँ अब चाहिँ अलिकति जाडोले हामीलाई टाटा बाई बाई नमस्ते पनि गर्दैछ त्यही पनि कालो चिया खाँदै खासै हामीलाई यसले असर त गर्दैन है यहाँ पनि कालो चिया नै लिने गर्नुहुन्छ होला होइन म पनि ब्ल्याक टी नै ब्ल्याक टी नै लिने गर्नुहुन्छ ओके र आमा सम्बन्धी गीत पनि गाउनुभयो अब सबै खाले गीतहरू गाउनुभयो माया प्रेम सम्बन्धी गीत पनि गाउनुभयो 30-35 गीतहरू गाइसक्नु भएको छ तर आफूलाई चाहिँ कस्ता खाले गीत गाउँदाखेरि चाहिँ अलिक बढी आत्मसन्तुष्टि प्राप्त हुन्छ मलाई चाहिँ अब प्राय सानैबाट नै एकदमै आधुनिक कालजय गीतहरू होइन त्यस्तो गीतहरू बढी सुन्ने बानी पनि भएर होला होइन मलाई त्यही टाइपको गीतहरू सेन्टिमेन्टल गीतहरू नै मनपर्छ सानोमा पनि प्राय गरेर अरुणा लामा दिदीको होइन डेजीबाट दिदी नारायण गोपाल दाई दिप श्रेष्ठ दाई उहाँहरूको गीतहरू बढी सुन्थेँ र बढी सुन्ने गर्थेँ अनि यो टाइपको गीतहरू नै गायो भने चाहिँ आफूलाई एकदमै आनन्द पनि आउँछ एकदमै गाउँदा पनि एकदम मजा लाग्छ कि अनि गीत सङ्गीत सबै नै आफ्नो आफ्नो खालको राम्रै हुन्छ तर मलाई विशेष चाहिँ मेरो चाहिँ त्यो आधुनिक सेन्टिमेन्टल गीत नै यस्तो गीतहरू चाहिँ यहाँलाई असाध्यै मनपर्ने गर्छ चिया लिनु हामी चिया लिन्छौँ तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरूको साटो पनि हामीले लियौँ तपाईँको छेउमा छ उपलब्ध भइहाल्छ भने तपाईँहरू पनि लिँदै हेर्नु होला मिठो रहेछ चिनी टिक्नु
ओके यहाँले हामीलाई संसारभरबाट एकैसाथ हेरिरहनु भएको छ ओइस नेपालको मेन पीस अमेरिकाको क्यालिफोर्निया हामी विश्रान्ति पाटीपाले सिन्धामङ्गलमा बसेर कुराकानी गरिरहेका छौँ गायिकाताया हाङमाराईसँग र कुनै कुरा सोध्न मन लागेको छ भने यहाँले सोध्न सक्नुहुन्छ तपाईँले माया गरेर पढाउनु भएको लाइभ च्याट पनि म चाहिँ अब चाहिँ पढ्दैछु अधिकारी शर्माजी दर्शन नमस्ते लेख्नुहुन्छ लवली सुदीपजी हाई दिजु नमस्ते भन्नुहुन्छ दीप किशोर चामलिङ राईजी दर्शन नमस्ते ब्युटिफुल सिस्टर भन्नुहुन्छ थ्याङ्क यू कृष्ण छेत्रीजी ब्युटिफुल बट भ्यू थ्याङ्क यू अनि त्यस्तै गरी राई सोनी राईजी वाउ नाइस सिस लेख्नुहुन्छ दीप किशोर चामलिङजी चाहिँ वाउ मेलिना राई भन्दा के कम्र भन्नुहुन्छ कसैको कम्पेयर भन्दा पनि आफ्नो आफ्नो स्टाइल हुन्छ आफ्नो आफ्नो पारा हुन्छ मेलिना आफ्नो ठाउँमा ठिक हुनुहुन्छ उहाँ आफ्नो आफ्नो आइडेन्टिटी छ मेलिनाको आफ्नै आइडेन्टिटी छ है त्यस्तो कुराकानी हो तपाईँ यहाँलाई जस्तो लाग्छ त्यो त भन्न सक्नु पाउनुहुन्छ त्यो तपाईँको नै सर हिताधिकार हो अनि त्यस्तै गरी नरेन्द्र राणाजी हाई सिस्टर हाउ यु गुड आफ्टरनुन दर्शन नमस्ते भन्नुहुन्छ ललित रावत आई दिदी लेख्नुहुन्छ गणेश भण्डारी दर्शन नमस्ते भन्नुहुन्छ विजय बाबु हेलो लेख्नुहुन्छ अनि त्यस्तै गरी ओके अनि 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 अरू धेरै धेरै लाइभ च्याटहरू आएको चाहिँ म हेरिरहेको छु अनि त्यस्तै गरी विष्णु धामीजी नाइस लेख्नुहुन्छ दिप किशोर चामलिङजी ले पनि लाइभ च्याट गर्नुभएको छ श्रेया राई नाइस भोइस नाना भन्नुहुन्छ कर्ण थुङ्गानाजी इसो स्विट भोइस लेख्नुहुन्छ गङ्गा ढुङ्गानाजी हेलो नाइस भन्नुहुन्छ अनि त्यस्तै गरी आदित्य छेत्री सोमजी नमस्ते दिदी दुवैजनालाई मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ थ्याङ्क यू आदित्यजी त्यस्तै गरी मिन कुमार रमदमजी नाइस दिदी लेख्नुहुन्छ राज अविरलजी सेवारो सोल्टिनी भनेर लेख्नुहुन्छ र थ्याङ्क यू भेरी मच संसारभरबाट हामीलाई केही साथी हेरिरहनु भएको छ अब तपाईँ थ्याङ्क यू भन्न चाहन्छु मेरो तर्फबाट पनि अब तपाईँ नर्सिङ क्षेत्रबाट यतातिर आउनुभएको छ सङ्गीत क्षेत्रमा तपाईँले चाहिँ यो गीत गाउनको लागि चाहिँ कस्तो खालको सङ्घर्ष गर्नु पर्यो जो सङ्घर्ष तपाईँको सङ्घर्ष सुनेर अरूलाई पनि इन्सपायर होस् क्या सङ्घर्ष भन्दा पनि अब मलाई सुरुमा फर्स्टमा आउँदाखेरि त कसरी आउने के गर्ने कसरी गाउने कसरी गीत बन्छ भन्ने कुरा त थाहा पनि थिएन है हजुर हजुर अब सुन्ने गर्थेँ प्राय गरेर गीतहरू चाहिँ धेरै नै सुन्थेँ एकदमै मन पर्थ्यो गाउनु पनि मन लाग्थ्यो तर म गायक पछि गएर गायकै बन्छु भनेर चाहिँ मैले एउटा पनि सोचेको थिइनँ है हजुर सानोमा चाहिँ बढी गाउने भन्दा पनि नाच्ने चाहिँ गर्थेँ गीत चाहिँ बढी मन पर्थ्यो सुन्थेँ तर नाच्नु चाहिँ म एकदमै नाचेँ हजुर सानोमा अनि अनि गीत यो क्षेत्रमा आउँदाखेरि चाहिँ त्यही मैले नर्सिङ पढेँ होइन नर्सिङ पढ्दा पढ्दै त्यसमा अब म बिरामी पनि भएँ हजुर बिरामी हुँदाखेरि म रेगुलर अलिक दिन सकिनँ होइन म हस्पिटल नै बस्नु पऱ्यो त्यसले गर्दाखेरि पनि खासै ग्याप भएको नर्सिङमा ग्याप भएको भनौँ होइन पछि फेरि गर्छु भन्दा पनि यतिकै भयो म गीत सङ्गीतमा नै लागेँ होइन अब साथीहरू सबै साथीभाइको साथीभाइहरूले भन्नुभयो होइन राम्रो छ भन्नुभयो भोइस राम्रो छ सिक्नु नि भन्ने यस्तो कुराहरू आएपछि म आफै नै त्यहाँ म चक्रपत बस्थेँ महाजन चक्रपत अनि त्यहाँनिर डक्टर किराक सर हुनुहुन्थ्यो अस्पतालमा हजुर त्यहीँ सिक्न थालेँ अनि सिक्दा सिक्दै अब मेरो पहिलो एल्बम त्यहीँबाट सुरु भयो भनौँ होइन अनि डक्टर किराक सरले पनि राम्रो छ भोकल होइन एउटा ट्राईको लागि एउटा गीत रेकर्ड गरेर हेर्नु भन्नुभयो हजुर अनि सबै साथीहरू म्युजिकको साथीहरू सबैजनाले पनि एक एकवटा गीत गरेर एउटा एल्बम गर्ने भन्ने सल्लाह थियो कि हजुर अनि सबैजना त सबै गाउँ अब कहाँ कहाँ टाढो टाढोबाट आउनुभएको थियो साथीहरू पनि त्यसले गर्दाखेरि अनि दसैँ तिहारको टाइम थियो सबैजना आफ्नो आफ्नो गाउँ गर्दाखेरि चाहिँ कोही आउने कोही नआउने हुनुभयो ग्याप हुनुभयो त्यस क्रममा चाहिँ म चाहिँ रेगुलर गरिरहेको थिएँ अनि सबै म आफै नै गर्छु नि त भने होइन अनि एल्बम तिम्रो याद भने फर्स्टमा निस्केको थिएँ तिम्रो याद एल्बम निकालेँ अनि त्यो एल्बम निकाल्दाखेरि चाहिँ अब हरेक कुरा होइन अब कम्पोजरदेखि लिएर अब लिरिक्स होइन देखि लिएर अब एरेन्जमेन्टदेखि लिएर अब के गर्नुपर्दछ रेकर्ड गर्दा कसरी गर्नुपर्दो रहेछ भनेर होइन सबै कुराहरू थाहा भयो होइन अनि अब त्यही हो अनि यसमा अब पैसाको पनि कुरा आउँछ होइन सङ्घर्ष गर्छ अब त्यो दिदीलाई दाइलाई भनेर आफ्नो त छैन है हजुर आउने ठाउँ छैन दिदीलाई दाइलाई भनेर अब कति कति हुन्छ होइन त्यसरी रुई रुई कराई कराई अब मलाई म त नर्सिङ पढेको मान्छे घर फ्यामिलीबाट त मलाई अलाउड थिएन है गीत सङ्गीतमा भन्ने भने चाहिँ मेरो घर फ्यामिलीमा चाहिँ एकदमै मन नपराउने गीत सङ्गीत किन मन नपराउनु गीत सङ्गीतले खानु दिन्छ लाउनु दिन्छ पछि बुढेसकाल भएपछि होइन त्यतिखेरसम्म गर्नु सकिन्छ भने नर्सिङ पढ्यो भने चाहिँ होइन पछिसम्मलाई आफूलाई राम्रो हुन्छ अब
विशेष चाहिँ मेरो अब हार्ट प्रब्लम थियो मुटुको र अहिले म हस्पिटलबाट आएको तपाईँलाई अलिकति ढिलो पनि भयो है त्यसमा चाहिँ एकदमै सरी भन्छु पहिलादेखि नै एउटा हार्ट प्रब्लम चाहिँ मेरो सानैदेखिकै हो मेरो साथ के भएको मेरो सिरिमेटिक फिभर भन्छ हार्ट मुटुको भन्छ सानो अनि अपरेसन पनि गर्नुपर्छ भनेको थिएँ सानोमा म 7 वर्षको थिएँ सो होइन अनि त्यति बेला सानो नेपालमा चाहिँ बच्चाको अपरेसनको के भन्छ कि अनि इन्डिया लानुपर्छ भनेको थियो अनि त्यतिकै मलाई अरुण स्यामी डक्टर त्यतिखेर किचनमा अनि उहाँले हेर्नुभयो होइन अनि उहाँले हेर्नुभयो हेर्दाखेरि चाहिँ अनि औषधि दिनुभयो त्यतिकै निको भयो त्यसले नै जस्ट ठिक हुँदै गएपछि अपरेसन चाहिँ गर्नु परेन भगवान् अनि त्यसले गर्दाखेरि अनि मेरो कथा धेरै लामो छ है भन्दाखेरि अब धेरै जान्छ होला है सर्टकटमा भन्नुपछि फेरि हामी लामो स्टोरी सुन्छ अनि त्यही हो अब धेरै दुःख पनि पायो आफू बिरामी हेल्थको उसले गर्दाखेरि पनि नसक्दा नसक्दै पनि होइन आफ्नो इच्छा भनेको ठुलो आफ्नो भन्दा पनि इच्छा चाहिँ धेरै ठुलो रहेछ क्या जस्तै अब डक्टरले मलाई नाच्नु हुँदैन गाउनु हुँदैन उसलाई चाहिँ टेन्सन दिनु हुँदैन हरेक अब खाना खाने बारुदेखि लिएर पढ्नु पनि हुँदैन भन्ने मलाई भन्नुभएको थियो जे जे हुँदैन भन्नुभयो सबै मैले मेरो खुसीले सबै म त्यो सबै गरेँ कि तर मेन कुरा भनेको आत्मबल अनि आफूलाई खुसी इच्छा छ भनेदेखि रोगले पनि जेस् भनौँ न औषधिको मतलब भन्नु आफ्नो आत्मबल त्यो छ भने रोगलाई पनि जित्दो रहेछ क्या भन्ने मैले सबैलाई म त्यही उदाहरण दिन्छु है त्यही भएर धेरै दुःख कष्टहरू त भयो नै होइन तर पनि एकदम अब आफूलाई आफूले रोजेको फिल भएर पनि होला मलाई एकदमै आनन्द लाग्छ गीत सङ्गीत भन्नुपछि चाहिँ भनेपछि खुसी हुनुहुन्छ एकदमै अहिले ठिक छ यहाँको स्वास्थ्य अवस्था कस्तो अहिले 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 ठिक छ तपाईँ राम्रोसँग म दुई तिन वर्ष चाहिँ फलोअप लाइक गरिरहन्छु एकदमै अहिले त धेरै नै राम्रो हुन्छ र अघि सङ्घर्षको कुराकानी गर्दै थियौँ घर परिवारबाट सुरुवाती दिनमा पटक्कै सपोर्ट गर्नु भएन अनि पछि चाहिँ फेरि दाजुभाइ दिदीबहिनीहरूको सपोर्टले चाहिँ गीत रेकर्ड गराए पनि भन्नुभयो रुई कराई जस पछि एल्बम निकालिसकेपछि उहाँहरूले पनि सुन्नुभयो गीत होइन पहिला त अब विश्वास हुँदैन नि त कसरी गाउला गाएको सुन्नुभएको छैन है के गर्ला भन्ने यस्तो हुन्छ नि त अनि अझै दिदीहरूलाई मात्र थाहा थियो मेरो काहीँले जङ्गलमा उहाँलाई मात्र अनि अझै अझै भित्रभित्र फ्यामिलीमा त अरूलाई थाहा थिएन सरप्राइजमै निकालेको पहिला एल्बम त पछि निकालिसकेपछि अनि सबैले मन पराउनु भयो अनि ए गर्दो रहेछ है भन्ने यस्तै भयो होइन अब नर्सिङ जस्तो ऊ चाहिँ छोडेर यसले यो के गरेको भन्ने हुन्छ नि यत्रो खर्च गर्यो कुरा पनि गरेन अब यस्तोतिर लागिरहेछ भन्ने हुन्छ नि हो त्यो तर जेस मैले घर फ्यामिलीलाई पनि जितेँ भन्नु अहिले चाहिँ जेस सबैले खुसी हुनुहुन्छ सपोर्ट गर्नुहुन्छ तपाईँले गरेको काम देखेर अहिले चाहिँ खुसी हुनुहुन्छ होइन ओके एकदमै राम्रो अब तपाईँलाई पनि मन परेको अर्को एउटा गीत पनि बाँकी नै छ अलिकति धेरै नोटिस गर्नुभएको दर्शक श्रोताले यहाँले हेर्नु भएको छ कि छैन ताया हाङमा राईको गीत हेर्नु भएको छ भने ओके हेर्नु भएको छैन भने चाहिँ एकचोटि युट्युबमा ताया हाङमा राई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अब भने ताया हाङमाजीले हामीलाई अर्को एउटा गीत सुनाउँदै हुनुहुन्छ आफ्नै गीत हजुर हजुर के आमा र अर्को एउटा सुनाउनु भयो अघि नै होइन दर्शकहरूले नै रुचाउनु भएको यो चाहिँ द्वैत सङ्ग्रहको छ यसलाई चाहिँ राजसागरजीले साथ दिनुभएको छ कम्पोजिसन पनि उहाँकै हो हजुर यो गीत म यहाँलाई सुनाउँछु मायाको गहिराई मापन हुँदैन तोलन मिल्ने कुनै मन हुँदैन तिमी जाने जीवन हुँदैन मायाको गहिराई मापन हुँदैन थ्याङ्क यू सो नाइस थ्याङ्क यू सरी यसलाई चाहिँ शब्द लेख्नु भएको थियो सुषमा देवकोटाजीले हजुर सुषमाले मलाई भनिरहनु भएको थियो अनि यसलाई स्वरको बारेमा पनि तारिफ गरिरहनु भएको थियो हजुर अनि यसलाई एरेन्जमेन्ट चाहिँ किरण कडेल दाईले एकदमै राम्रो गर्नुभएको छ मिठो गीत छ हजुर अनि विशेष अब एकदमै अरू बाहिरबाट पनि दुःख दुःखमन अब जस्तै शब्द लेख्नुहुन्छ शब्दकारहरूले एरेन्जरहरूले के भन्नुहुन्छ नि हजुर गाउँदाखेरि गीत गऱ्यो हामीले मरिमरी एरेन्ज गऱ्यो हामीले मरिमरी सङ्गीत गऱ्यो मरिमरी शब्द लेख्यो
गाई गाईकाले हाम्रो नाम लिदैन भन्ने कुरा चाहिँ तर म चाहिँ प्राय गरेर सबैको नै लिने गर्छु कहिले काहीँ बिर्सिन्छ पछि भए पनि कहिले काहीँ बिर्सिन्छ त्यही त उहाँहरूको सपोर्ट बिना त हामीले पनि कहाँ यहाँसम्म आउन सक्दैन है पक्कै पनि आगामी योजनाहरू के छन् त यहाँको अब के आउँछ सङ्गीतमा के गर्दै हुनुहुन्छ आगामी योजनाहरू चाहिँ मैले गीतहरू नै अहिले रेकर्ड भइरहेको छ सबै कलेक्सन गीतहरू सबै बाहिरबाट आएको गीतहरू छ होइन अस्ति भर्खरै रेकर्ड गरेँ हाम्रो के भन्छ न्यु बजार चारी दाईको कम्पोजिसनमा एकदमै राम्रो छ प्रताप राई दाईको शब्दमा उहाँ चाहिँ हामी कोरियामै हुनुहुन्छ त्यो थोरै सुनाउनु मिल्छ एक्सक्लुसिभ हुन्छ यसलाई चाहिँ हाम्रो भिडियो पनि चाँडै गर्दैछ होइन भिडियो गर्छु भन्नुभएको छ दाइले अब सायद चाँडै हुन्छ होला गोपाल र सायद दाइले कम्पोजिसन गर्नुभएको छ यसलाई हजुर एरेन्ज गर्नुभएको छ ए सरी एरेन्ज गर्नुभएको छ हजुर म थोरै सुनाउँछु दाइले सफलता तिमी हौ हर कोशिश महा मेरो उत्साह प्रेरणा हो उत्साह प्रेरणा हो हर दिन हर रात मेरो सोचको हर दिन हर रात मेरो सोचको कहानी र जो यो सङ्गीत क्षेत्रमा लाग्न चाहनुहुन्छ यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई यहाँको सल्लाह सुझाव के हुन्छ कसरी आयो भने चाहिँ यो क्षेत्रमा स्ट्रङ बन्न सकिन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब सङ्गीतमा लाग्नु सजिलो छ भनेर एकछिनको रमाइलोको लागि होइन एक दुई दिनको रमाइलोको लागि मात्र होइन यसलाई चाहिँ अब यसमै लाग्नुहुन्छ भने चाहिँ एकदम सिरियसली होइन यसमै म्युजिक सिकेर होइन एकदम यसलाई चाहिँ साधनै गरेर हुन त म पनि त्यस्तो अब प्रोफेसनल यसरी धेरै नै गरिरहेको त म पनि गरिरहेको छु होइन लागिरहेछु यसमा लगनशीलता दिइरहेछु र हजुरहरूले पनि एकदमै बुझेर राम्रोसँग आउनु भने अवश्य पनि सफलता प्राप्त गर्नुहुन्छ होइन एक दिन मिहिनेत गरेर आएको फल एक दिन त पाइन्छ नै होइन हरिस नखानु होला एकदम म चाहिँ यस्तो गरेँ यस्तो गर्दा पनि म भएन अब नहुने रहेछ नहुने रहेछ कहिले पनि नभन्नु होला यदि तपाईँले एकदमै मिहिनेत गरेर आउनु भएको छ नि त्यो सफलता अवश्य पनि एक दिन मिल्छ नै भन्न चाहन्छु होइन समय दिनुभयो कुराकानी भयो असाध्यै खुसी लाग्यो धेरै धेरै धन्यवाद यहाँ चाहिँ विशेष त हजुरलाई धेरै एकदमै एकदमै थ्याङ्क यू सो मच हजुरसँग मेरो सेकेन्ड टाइम हो यो चाहिँ हजुर लाइभ चाहिँ फर्स्ट टाइम हो पछि हामी फेरि बसौँला तपाईँको नयाँ कि यहाँको पनि एकदमै भोइसको चाहिँ म फ्यानै हो हेरिरहन्छु एकदमै मिठो लाग्छ हजुरको भोइस पनि र जति पनि अहिले यहाँले हेरेर बसिरहनु भएको छ यहाँहरू सबैजनालाई म हृदयदेखि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु हामीलाई टाइम दिनुभयो र आउने आगामी दिनहरूमा पनि मेरो गीतहरू नयाँ नयाँ आउँदैछ अहिले विशेष म कम्पोजिसन पनि गर्दैछु हो नयाँ गीत आउँदैछ भर्खर कोसिस मेरो माया गरिदिनु होला अब चाँडै नै आउँदैछ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन नयाँ कलाकारहरूलाई पनि माया गर्नुहोला यही भन्न चाहन्छु सबैजना हजुर थ्याङ्क यू भेरी मच समय दिनभर कुराकानी भयो फेरि हामी लाइभ च्याटमा आउनेछौँ यसरी र संसारैभरिबाट एकैसाथ हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र हामीसँग बस्नुहोस् आफ्नो ख्याल राख्नुहोस् नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् भन्दै अहिलेलाई चाहिँ जान्छौँ बाई टेक केयर नमस्ते